एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। आज म एकदमै धेरै खुसी छु, तर यो खुसीको पल, यो खुसीको कुराहरू मैले तपाईँहरूमा तपाईँहरूसँग बसेर सेयर गर्न पाइरहेको छैन, तपाईँहरूसँगै बसेर त्यो यो खुसीलाई साट्न पाइरहेको छैन, त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लागेको छ। म दसैँमा गाउँ आएको थिएँ। हाम्रो यो गाउँमा पनि धेरै आर्थिक अवस्था कमजोर भएकोहरू, धेरै विपन्न परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर धेरै नसके पनि जति सकिन्छ त्यही अलिकति केही मात्रामा सहयोग गर्ने भनेर म यहीँ गाउँमा बसिरहेको छु। अब सहरतिर त एकदमै धेरै हुनुहुन्छ सामाजिक अभियन्ताहरू, अहिले धेरैजना जति पनि मर्कामा परेका, सडकमा रहेका, ती अलपत्र अवस्थामा परेका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई खानाहरू खुवाउनेदेखि लिएर एकदमै गाह्रो भइरहेको, एकदमै घरमा चुलो छ तर बाल्नको चुलो छ तर बलिरहेको छैन, साँझ बिहानको छाक तार्न धौधौ भइरहेको बेलामा उहाँहरूको लागि घरमै गएर खानाहरू अलिकति खाद्यान्नहरू पुर्याइदिइराख्नु भएको छ, तर गाउँमा एकदमै धेरै गाह्रो भइरहेको छ यतिखेर। जति पनि अब दिउँसभरि खेतीकिसानी गरेर साँझ खेतीकिसानी गरिसकेपछि साँझ खाना खाने, त्यस पछाडि आफूले उब्जाउ गरेको तरकारीहरू अन्नबालीहरू बजारमा लगेर बेचिकन आफ्नो जीविकोपार्जन गरे धेरैहरू हुनुहुन्छ गाउँमा, तर अहिले कोरोना लकडाउनको कारणले गर्दा त्यो बजारहरू सबै ठप्प बन्द भइरहेको छ, साँझ बिहानको छाकहरू तार्न पनि एकदमै धेरै गाह्रो भइरहेको बेलामा म अहिले गाउँमा छु। हाम्रो यो एक्सन फर सोसल चेन्ज व्यवसाय व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो केन्द्र अध्यक्ष मेरो आदरणीय बुवा विनयजङ बस्नेत र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई मैले एकदमै धेरै सम्झिरहेको छु, एकदमै धेरै कोटि कोटि नमन गर्न चाहन्छु उहाँहरू र तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वभरिको 100 महिला छनौट गर्नेमा हाम्रो कमल परियार सरले पनि हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो कमल सरलाई। विश्वभरिको 100 महिला छनौट गर्नेमा नेपालबाट म पनि छनौट भएको रहेछु। आज बिहान उठ्ने बित्तिकै त्यो न्युजहरू सुने, एकदमै त्यो न्युजहरू देखेसँगै धेरै खुसी लागेको छ। अब तपाईँहरू यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको ऊर्जाले गर्दा नै मैले यसरी यो गरिराख्न पाइरहेको छु। आज व्यवसायीहरू, व्यवसाय लासहरू, व्यवसाय व्यवस्थापन, व्यवसायीहरू पनि हुन्छ नै, व्यवसायीहरूको पनि उचित किसिमको व्यवस्थापन गर्नुपर्छ है भनेर धेरै ठाउँबाट मान्छेहरूले चिन्ने मौका पाइरहेको छन्। व्यवसायीहरूको व्यवस्थापन लगायत समाजप्रति उत्तरदायित्व भएर तपाईँहरू हामी जो कहिले पनि गर्न सक्छौँ एकदमै धेरै राम्रो गरिराख्नु भएको छ। मैले त अब के तपाईँहरूबाट सिक्दैछु, म त सानी छु, तपाईँहरू सबैबाट सिक्दैछु, तपाईँहरूबाट हौसला पाउँदै तपाईँहरूबाट अझै पनि राम्रो गर्नुपर्छ भन्ने हौसलाका साथ जिम्मेवारी पूर्वक अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। आज एकदमै धेरैजनाले मलाई सामाजिक सञ्जालहरू मार्फत, म्यासेजहरू मार्फत धेरै शुभकामना, धेरै बधाईहरू दिनुभएको छ, तर गाउँमा छु, गाउँमा नेटको समस्याको कारणले, नेट प्रब्लम भइरहेको कारणले गर्दा मैले सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन, सबैजनालाई बधाई गरेकोमा कमेन्टमा थ्याङ्क यू धन्यवाद भनेर भन्न पनि पाइरहेको छैन। तपाईँहरू कसैले पनि मैले म्यासेज गरेको, मैले पोस्ट गरेको तर कुनै पनि रेस्पोन्स आएन भनेर त्यो कहिले पनि नसोचिदिनु होला। हाम्रो म गाउँमा छु, गाउँमा भएको कारणले गर्दा नेटको समस्याले गर्दा अहिले राम्रोसँग नेट टिप्दैन, तपाईँहरूलाई अवगत नै छ, गाउँघरमा राम्रोसँग नेटहरू टिपिरहेको छैन, नेट टिप्दैन, अनि हाम्रो यो लाइनको समस्या पनि छ कि गाउँमा, त्यही कारणले गर्दा लाइनको प्रब्लमले गर्दा पनि जाने आउने गर्छ। अहिले दिउँसभरिदेखि तपाईँहरूसँग जोडिने कोसिस गर्दै अहिले भर्खर मात्र तपाईँहरूसँग जोडिन पाइरहेको छु। केही समय अगाडि त नेट पनि टिपिरहेको थिएन भनेर भनिराख्नु भएको छ, आवाज आइरहेको छैन भन्नुभएको थियो, अहिले चाहिँ आवाज आएको छ कि छैन। पक्कै पनि धेरैजनाले एकदमै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन बढाइदिइराख्नु भएको छ, बेस्ट अफ लक भनिराख्नु भएको छ सबैजनाले एकदमै धेरै धेरै एकमुष्ट रूपमा, जसले पनि मलाई फेसबुक मार्फत, जसले पनि मलाई म्यासेजमा सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूले मलाई बधाइदिनु, एकदमै धेरै धन्यवाद सबैजनालाई। विशेष धन्यवाद हाम्रो विनयजङ बस्नेत बुवालाई अहिले एकदमै धेरै धेरै सम्झिरहेको छु, अनि हाम्रो विनयजङ बस्नेत लगायतका हाम्रो सम्पूर्ण इन्टायर टिमलाई नै मैले एकदमै धेरै सम्झिरहेको छु। अहिले गाउँमा छु, तपाईँ यो खुसीको पल तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै साट्नु मन थियो, तर पनि गाउँमा रहेको कारणले गर्दा तपाईँहरूसँग जोडिराख्न पाइरहेको छैन, त्यसमा चाहिँ एकदमै दुःख लागेको छ। विनयजङ बस्नेत बुवा अहिले काम विशेषले गर्दा नेपालगञ्जमा हुनुहुन्छ। हाम्रो व्यवसाय
व्यवस्थापनकै काम व्यवसायीहरूको उचित किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर अहिले उहाँ हुनुहुन्छ। मलाई जिन्दगीको सही मार्गदर्शन गरिदिनु हुने, मलाई दुःखदेखि उठाएर, मलाई सडकदेखि उठाएर, दुःख परिरहेको बेलामा उठाएर अहिले यो ठाउँमा ल्याइदिनु हुने विनयजङ बस्नेत बुवाप्रति एकदमै धेरै नमन गर्न चाहन्छु। सबैजनाले धेरै बधाईहरू दिइराख्नु भएको छ। हाम्रो एकदमै हाम्रो ईशा गुरुङ दिदी, हाम्रो ज्वाला सङ्ग्रौला हेमराज दाईले हेरिराख्नु भएको छ। दाई दिदीहरू तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूबाट नै सिकिरहेको छु, सबैजनाबाट केही सिक्ने, म केही सिक्दै अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। तपाईँहरू हौसला दिनु भने सबैजनाप्रति म त हृदयदेखि नै एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म्यासेजको रिप्लाई गरेन अनि कमेन्ट गरेन, मैले पोस्ट गरेको थिएँ कुनै रेस्पोन्स आएन भनेर तपाईँहरू चित्त पक्कै पनि नदुखाइदिनु होला, मन पक्कै पनि नदुखाइदिनु होला। तपाईँहरूलाई अवगत नै छ म गाउँमा छु, गाउँमा भएको कारणले गर्दा राम्रोसँग नेट टिपेको छैन, अहिले पनि बल्ल बल्ल भर्खर भर्खर मात्रै राम्रोसँग नेट टिपिरहेको छ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै हौसला, एकदमै धेरै हौसला थपिएको छ कि म त यो खुसी आफूले बयान गर्न पनि सकिरहेको छैन, यो खुसीलाई मैले बाहिर देखाउन सकिरहेको छैन। तपाईँहरूसँगै बसेर यो खुसीलाई साट्नु मन थियो तर विडम्बना, म अहिले गाउँमा छु तर म भोलि अथवा पर्सि म काठमाडौँ आउँछु, आइसके पछाडि तपाईँहरूसँगै मिलेर यो खुसी साध्नेछु। हाम्रो जापानबाट एचबी ताम्राकार दाईले हेरिराख्नु भएको छ, वी आर प्राउड अफ यु माई बुनु भन्नुभएको छ, एकदमै धेरै थ्याङ्क यू दादा। तपाईँहरू सबैजनाले गर्दा नै म अहिले मैले यो ठाउँ पाएको छु, मैले यो स्थान पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। मलाई हौसला दिनुहुने तपाईँहरू सबैजना, मलाई हौसला दिनुहुने तपाईँहरू सबैजना मेरो भगवान्हरूप्रति मनदेखि हृदयदेखि नै म नतमस्क छु। अब केही समयपछि भोलि पर्सि भरे भोलिमा म काठमाडौँ आउँदैछु, काठमाडौँ आइसके पछाडि फेरि तपाईँहरूसँगै देख्नुहुनेछ, तपाईँहरूको छोरी सडकमै देख्नुहुनेछ। तपाईँहरूकै तपाईँहरूले नै माया गरेर हौसला गरिदिनु भएको, तपाईँहरूको बहिनी, तपाईँहरूको छोरी, फेरि पनि तपाईँहरूले मलाई सडकमै देख्नुहुनेछ। हामी हाम्रो सम्पूर्ण इन्टरनेटलाई नै तपाईँहरूले सडकमै देख्नुहुनेछ। धेरैजनाको जिज्ञासा रहेको छ, धेरैजनाले प्रश्न गर्नुभएको छ अब वाट नेक्स्ट त भनेर, अब चाहिँ के गर्ने, अब चाहिँ सपना कहाँ छ, सपना किन लुकिरहेको छ, सपना किन गायब भइरहेको छ, सपना हराइरहेको छ भनेर धेरैजनाले प्रश्नहरू गरिराख्नु भएको छ। सपना हराइरहेको छैन, सपना म यही छु, म गाउँमा छु, अहिले गाउँमा गाउँमा हाम्रो यो जति पनि अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर आफूले सकेको केही गरिरहेको छु। हामी यो व्यवहारिसेको व्यवस्थापन अथवा यो व्यवहारिसे लासहरू उचित किसिमको व्यवस्थापन गर्नको लागि भनेर हामी देशको विभिन्न जिल्लाहरूमा, विभिन्न भागहरूमा हामी पुगिरहेको हुन्छौँ, तर पनि आफ्नै गाउँमा पनि धेरै दुःख परिरहेको बेला, आफ्नै गाउँमा पनि धेरै गाह्रो भइरहेको बेलामा चाहिँ म अहिले गाउँमै छु, गाउँमा अब भोलितिर म काठमाडौँ आउँछु, काठमाडौँ आइसकेपछि चाहिँ मेरो यो खुसी तपाईँहरूमा नै बसेर ज्ञानेन्द्र साई सरलाई चाहिँ काका नभनिदिनु भएको भए हुने, उहाँ त मेरो पनि भाइ हुनुहुन्छ, निर्मल श्रेष्ठ भन्नुभएको छ, मैले उहाँलाई हाम्रो मेरो बुवा विनयजङ बस्नेत हुनुहुन्छ उहाँले भाइ भन्नुहुन्छ, त्यही कारणले गर्दा चाहिँ मैले उहाँलाई अङ्कल भन्छु। यसमा चाहिँ नराम्रो सोच्नुपर्ने केही कुनै केही कुराहरू पनि जरुरत नै छैन, एक किसिमको पारिवारिक आत्मीयता हो। अब हामी बिचमा यो दाई यताउति भन्दा पनि हामी बिचमा एउटा परिवारको जस्तो आत्मीयता छ ज्ञानेन्द्र साई अङ्कल, त्यही कारणले गर्दा मैले अङ्कल भनेको थिएँ। धेरैजनाले गलत रूपमा ल्याइदिनु भएको रहेछ, त्यसमा चाहिँ पक्कै पनि नराम्रो अन्यथा नसोचिदिनु होला। बधाई छ मेरो प्यारी भदनीलाई भन्नुभएको छ फलोर काफले। हाम्रो फुपूलाई एकदमै धेरै धेरै धन्यवाद फुपू, तपाईँहरूकै माया साथ हौसला र सहयोगले गर्दा नै अहिले यहाँ आउन सफल भइरहेको छु। यतिखेर यो खुसीको पल्लाई सडकमा बसेर व्यवसायीहरूसँगै, सडकमा रहेका ती भोका व्यक्तिहरू, सडकमा रहेका ती आश्रयहीन व्यक्तिहरूसँगै यो खुसीको पल्लाई बिताउनु मन थियो, तर पनि म गाउँमै छु। सेरा राजा निर्मल श्रेष्ठ, मेरो छोरी पनि यस्तै बनोस् भन्ने चाहना छ भन्नुभएको छ, एकदमै धेरै पक्कै पनि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर भन्ने नै गर्छु। हिजोको समयमा म सडकमा बसेको मान्छे, हिजोको समयमा जिन्दगीलाई जिन्दगी स्वरमा बाँच्न नजानेको मान्छे, आफ्नो एकलौटीपन गर्न खोज्दा आफ्नो परिवार, आफ्नो देशमित्र, समाज लगायत सबैजनाबाट बहिष्कृत भएको मान्छे, तर पनि त्यतिखेर हिम्मत हार्नुभन्दा ठुलो कुरा हिम्मत, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्ने सोच लिएर म उठ्ने कोसिस गरेँ। उठ्नको लागि विनयजङ बस्नेत बुवाले साथ हौसला दिनुभयो र उठ्ने कोसिस गरेसँगै अहिले तपाईँहरूले
यति धेरै माया दिनुभयो, छोटो समयमा यति धेरै माया दिनुभयो कि यो मायाले गर्दा मैले अहिले तपाईँहरूकै माझमा बसेर यसरी केही कुराहरू भन्ने मौकाहरू पाइरहेको छु। धेरैजनाले बधाई दिइराख्नु भएको छ, यु आर ग्रेट, बधाई छ भनेर भन्नु भन्नु कङ्ग्रेचुलेसन, गड ब्लेस यु, कङ्ग्रेचुलेसन, कङ्ग्रेस नानु, गड ब्लेस यु भन्नुभएको छ हाम्रो एचपी ताम्राकर दाईले। एकदमै धेरै धेरै धन्यवाद मेरो दाईलाई। करुणा गा कङ्ग्रेचुलेसन, धेरै धेरैजनाले मिलन दाहाल प्रयास गर्छन्, धेरैजनाले एकदमै धेरै बधाई दिइराख्नु भएको छ हाम्रो सम्पूर्ण मिडियाकर्मी दाईहरूलाई, सम्पूर्ण मिडियाकर्मी दाई दिदीहरूलाई चाहिँ म एकदमै धेरै विशेष धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छु। किनकि हामीले गरिरहेको काम, व्यवहारिसीको काम, हामीले गरिरहेको प्रत्येक कामलाई तपाईँहरू जस्तो छ त्यस्तै रूपमा बाहिर उतारिदिनु भएको थियो, बाहिर चित्रण गरिदिनु भएको थियो र बाहिर हेर्ने आम मान्छेहरूलाई देखाइदिनु भएको थियो। त्यही कारणले गर्दा नै व्यवहारिसीहरू हुन्छ नै, व्यवहारिसी मान्छेहरू पनि हुन्छ नै भनेर उहाँहरूले देख्नुभएको थियो। अहिले सपना र हाम्रो यो व्यवहारिसी व्यवस्थापन, हाम्रो इन्टायर टिम, हाम्रो विनयजङ बस्नुभयो हामी भनेर चिनिनुमा हाम्रो सम्पूर्ण मिडियाकर्मी दाहरूको पनि एकदमै, दाई दिदीहरूको एकदमै ठुलो हात रहेको छ। राज्यले गर्नुपर्ने, म नभए, म आफू भन्दैन तर म नभए पनि जसले पनि राम्रो काम गरिरहेको छ हाम्रो समाजप्रति उत्तरदायित्व भएर राम्रो गरिरहेको छ, समाजलाई केही एउटा राम्रो म्यासेजहरू दिइरहेको छ, राम्रो गरिरहेको छ भने त म नभए पनि जसले गरिरहेको छ उसलाई त हाम्रो राज्य सरकारले मूल्याङ्कन गरिदिनु पर्ने हो, हेरिदिनु पर्ने हो। तर पनि राज्य सरकारले मूल्याङ्कन नगरे पनि देश विदेशमा बस्नुभएको राम्रो मान्छेहरूले राम्रो तरिकाबाट, सही तरिकाबाट मूल्याङ्कन गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। आगामी दिनहरूमा पनि तपाईँहरूले दिनुभएको यो हौसला, माया, साथ, सहयोग एकदमै यसै गरी रहिदिरहोस् भन्न चाहन्छु। निश्चल छिरवाल दाईले सपना छिटो काठमाडौँ आउनु पऱ्यो भन्नुभएको छ दाई, म भोलि अथवा पर्सि म काठमाडौँ आउँछु। आइसकेपछि पक्कै पनि यो खुसीको पललाई तपाईँहरूसँगै बसेर मनाउनेछु, तपाईँहरूसँगै बसेर यो खुसीको पल बिताउनेछु। एकदमै धेरै सम्झिरहेको छु सबैजनालाई। राम्रो मान्छेले सही तरिकाबाट मूल्याङ्कनहरू गरिदिनु भएको छ। अब बिचबिचमा अनेकको टिका टिप्पणीहरू आइराख्छ, तर पनि अगाडि बढ्ने पाइलाहरूलाई तपाईँहरूले अझ अगाडि बढ्नको लागि भनेर प्रेरणा दिनुभएको छ। यो आज जति पनि यो 100 महिलाहरूमध्येमा नेपालबाट मलाई छनौट गरिदिनु भएको छ, यो भनेको तपाईँहरूले मेरो लागि दिनुभएको उपहार हो। हिजोको समय म सडकमा रहे पनि आफ्नै जिन्दगीलाई बिर्सेर, आफ्नै जिन्दगीलाई माया मारेर, आफ्नो खुसी र इच्छा आकाङ्क्षाहरूलाई अलिकति पर राखेर रा, अब समाजको लागि केही गर्नुपर्छ, अब आफ्नो लागि धेरै बाँचियो, अब अरूको लागि केही गर्नुपर्छ, आफ्नो लागि आफ्नो जिन्दगीको, आफूलाई आफ्नो जिन्दगीको शरमा बाँच्न खोज्दा मैले जिन्दगी जिउन जानेको थिएन, अब अरूको लागि बाँची हेरौँ न त भनेर आफ्नो खुसीहरूलाई अलिकति पर राखेर बाँच्ने कोसिस गर्दा तपाईँहरूले छोटो समयमा यति धेरै माया, यति धेरै हौसला दिनुभयो कि आज उपहार स्वरूप मलाई यो दिनुभएको छ। एकदमै धेरै खुसी लागिरहेको छ, म त केही भन्न सकिरहेको छैन। सब निशान सिलवाल सपना कटाओ, छिटोभन्दा छिटो काठमाडौँ आउनु पऱ्यो भन्नुभएको छ। म अहिले गाउँमै छु, म भरे भोलितिर काठमाडौँ आउँछु। काठमाडौँ आइसकेपछि चाहिँ म तपाईँहरूसँगै बसेर मेरो यो खुसीको क्षणलाई सडकमा रहेका व्यवहारिसीहरूसँग बसेर उहाँहरूसँगै यो खुसीको क्षणलाई पनि मनाउनेछु।